हेलो व्हाट्सअप गाइज, वेलकम बैक टू अनदर एपिसोड्स ऑफ संजीव खनाल। अनि आज हाम्रो भाइसँग के छ भाइ, हामी फेरि कतार आएको छौं हैन। कहाँ जाने भन्दा हामी यहाँ आइपुग्यो हैन। अब ठ्याक्क यो यहाँ चाहिँ त्यो ग्रीन पार्कहरु छ हैन, अलि अँधेरो साँझ छुन लागिसक्यो। अनि यहाँ चाहिँ रेड गिफ्ट बक्स छ। लाइक यो गिफ्ट बक्सलाई खासमा के भन्छ? अनि वेदर पनि अहिले दामी छ हैन, अराउन्ड होला कति डिग्री सेल्सियस, लेट मी चेक, 34 डिग्री सेल्सियस। तर ह्युमिडिटी छैन, त्यही भएर अलिकति शान्त भन्नाले अब एकदम कुल नै छ, किनकि इट्स अलमोस्ट अराउन्ड 6 o'clock। अनि त्यहाँ अगाडि हामीले त्यो रमदानको लाइटिङहरू यताउति पनि देख्न सक्छौँ हैन, रमदान करिम भनेर हाल्दै छ हैन। हेरौँ अब के हुन्छ, कस्तो हुन्छ, कता घुमिन्छ हैन। अब देखाउँदै गरौँला अगाडि। अब हामी डाँडामा उकालो चढिसक्यो हैन। अनि रोडहरू चाहिँ दामी छ, रोड चाहिँ दामी लाग्छ, खाली छ, धेरै मान्छेहरू छैन। अनि हामी यसरी अब हिँड्दैछ हैन। के रे भाइ, के भनेको? भर्खर के भन्दै, 2 शब्द अङ्ग्रेजीको भन्दै थियो त, भन्दै नाइस वेदर नाइस पार्क हैन। ऊ यो चाहिँ ट्विन टावर, अस्ति हामी गएको ठाउँ, अस्ति म र दिलै गएको थियो हैन। अनि अस्ति नै हामी यहाँ ग्राउन्डमा पनि आएर हामीले भिडियो नि बनाएको थियो हैन। आज नि हामी सँगै आएको छौँ, अफ सँगै भएको बेलामा हैन पर्यो। अनि उकालो चढेर थके लागिसक्यो हैन। भाइको फोटो खिचिदिनु पर्यो रे, पहिली फुर्सतमा निकाल। सो गाइस, तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ हैन, म एकदम डाँडाको टपमा छु के। अनि मेरो पछाडि भ्यू हेर्नु त, त्यो कतार हैन। अनि सबसे टपमा आएर बसिरहेको छु हैन, भ्यू देखाउनको लागि। अलि साँचो परिसक्यो, त्यही पनि भ्यू हेर्नु त एकचोटि। कस्तो दामी छ त्यहाँनिर, सबै पानी समुद्र हैन। अनि यहाँ टपमा, सबसे टपमा यो आई थिङ्क रेस्टुरेन्ट टाइपको केही छ हैन। अनि हामी सबसे टपमा बसेर अहिले हैन चिल गर्दैछौँ हैन। बेस्ट भ्यू। सो गाइज, क्विक अपडेट हैन, अहिले हामी कतारबाट अहिले हामी सिटी सेन्टर आइसक्यो हैन। अब यहाँ चाहिँ के रहेछ भनेर यसो हेर्न आएको हैन। भाइ के हेर्न लागेको त थियो नि भन त? मलाई थाहा छैन भाइ, म जस्ट फलो गरिरहेको के हो तिम्रो, के अरे म्याप्स चालु छ त ल। अब हामी चाहिँ सिटी सेन्टर यसो हेर्न आएको, के छ हैन, कस्तो छ। त्यसपछि अझै एउटा ठाउँ जाने प्लानमा छ, अब के हुन्छ हेर्दै जाउँ। सो गाइस, सर्टन चेन्ज इन प्लान हैन। अहिले हामी सिटी सेन्टरबाट निस्केर अहिले हामी यो मुसेरेबको स्टेसन, मेट्रो स्टेसनमा आइपुगेछ हैन। अब हामी मुसेरेबबाट आउट हुँदैछ बाहिर। यहाँ मुसेरेबको डाउनटाउन हेर्नको लागि अहिलेसम्म आएको थिएन। अनि एकदम दामी छ अरे ठाउँ भनेर यहाँ अब म र मेरो भाइ जाँदैछौँ हैन। अहिले अब हामी यहाँबाट यसरी बाहिर निस्किँदैछौँ हैन, डाउनटाउन। अब घुम्दै कस्तो रहेछ, के रहेछ। कता आयो कता, यो साइडतिर जाउँ, यो साइडतिर। अब डाउनटाउनतिर अब जानुपर्छ हैन। अब हेरौँ कस्तो रहेछ। अनि त्यहाँ एउटा ट्राम पनि छ कि, एउटा त्यो ट्रेन जस्तै ट्राम भन्छ, त्यो पनि छ हैन। आई थिङ्क त्यो फ्री अफ कस्ट पनि हो। त्यसपछि अब त्यो पनि एक्सप्लोर गर्नुपर्छ। निस्किन पाएको थिएन। यहाँ यस्तो ग्राफिटी देखेँ, कस्तो बवाल देखेको है, दामी ग्राफिटी लाग्यो। सो गाइज, फाइनली हामी डाउनटाउनतिर आइसकेछौँ हैन। यहाँ मैले अघि त्यो ट्राम पनि देखिसकेँ, यहाँबाट यसरी गइरहेको थिएँ हैन। यस्तो छ हैन, नाइटमा टाइम राइट नाउ इट्स 8:42 इन द इभिनिङ। एन्ड वेदर पनि क्वाइट हेजी र ठिकै छ हैन। अब हामी भर्खर मैले ट्राम यहाँबाट गएको देखेको थिएँ। अब हामी हेर्छौँ ट्राम कहाँबाट चढ्ने। ऊ त्यहाँ रहेछ ट्राम, Jump, let's go. Tram is there. Let's go. अब ट्रामले कहाँ लैजान्छ हैन, ट्राममा बसेर अब हामी कहाँ जाने। शिट गाइस, हामी अलिकति ढिलो भयो हैन। हामी आउने बित्तिकै ट्रामको त जाने बेला भइसक्यो रहेछ। अब ट्राम गइसक्यो, वी विल वेट फर हियर अनि नेक्स्ट टाइम अब जब नेक्स्ट ट्राम आउँछ दैट टाइम हामी यसमा जान्छौँ हैन। ओ यहाँ एउटा टिकटक बनाउने ठाउँ भेटियो हैन। कस्तो आइरहेछ यहाँ आएर त त्यही रोक्दो रहेछ कि हो। डाउनटाउन चाहिँ बवाल ठाउँ रहेछ कि। सो अब हामी नेक्स्ट ट्रेनको लागि ट्रेन भन्छ हैन। आई हेभ नो आइडिया हैन, प्लिज डोन्ट कोट मी अन दिस। अब यो एक्चुअलमा चाहिँ के हो, ट्राम भन्छ आइ गेस हैन। र लेट्स सी अब कतिखेर आउँछ नेक्स्ट, अनि त्यसमा हामी चाहिँ अब जान्छौँ हैन। अनि यो मुसिरेबको डाउनटाउन मैले खासै घुमेको नि छैन र मिन्स फर्स्ट टाइमै आएको हो। यो ट्रामको काम चाहिँ पुरै डाउनटाउन घुमाउने हो। अनि हामी अगाडि नजाउँ होला कि, अब हामीले त्यहीँ कुर्नुपर्ने हो। अब नेक्स्ट स्टप कुन हो थाहा छैन। हामी हिँडेर नै एक्सप्लोर गऱ्यो भने त फेरि ट्रामको चढ्नुको मजै उस हुन्छ नि त। त्यही भएर सकभर चाहिँ ट्राम चढ्ने कोसिस चाहिँ हो हैन। यही रहेछ एक्सपेक्ट ट्राम नै भन्दो रहेछ है। म चाहिँ सही रहेछु ल। सो ट्राम हाम्रो ट्राम आउँदैछ हैन। हामी यहाँ यसको स्टेसनमै वेट गर्दैछौँ हैन। अब यो आउने ट्राममा हामी चढेर चाहिँ अब एक्सप्लोर गर्नुपर्छ यहाँ के कस्तो के रहेछ हैन डाउनटाउनमा। हुन त अब नर्मली किन हो, अब हल्का बिल्डिङहरू यताउति नै हो हैन। क्वाइट एरिया छ, राम्रो सफा एरिया छ हैन। त्यही नै हो, हेर्नुपर्छ अब। ट्राम आयो घन्टी बजाउँदै ट्याङ ट्याङ गर्दै। सो गाइस फाइनली हामी अनबोर्ड भइसक्यो ट्राममा। हामी दुईजना मात्र छ हैन, र म मात्र छ यो ट्राममा, अरू कोही छैन। हामी फेरि सिट पनि उल्टो सिटमा बसिरहेछ। यो सबै उल्टै रहेछ सिटहरू। अगाडि चाहिँ सुल्टै छ, यहाँ चाहिँ उल्टो रहेछ। अब यहाँबाट अब हामी हैन कता जाँदैछौँ है। Best blogger in Doha. सुकुवा केक पनि हो हैन। सुकुवा केक पनि नजिक आइसकेको छ हैन। हामी सो गाइस फाइनली हाम्रो डाउनटाउनको हैन ट्रामको हाम्रो यात्रा सकियो भर्खरै हैन। हार्डली 15 to 20 मिनेट्सको एउटा राउन्ड थियो हैन। यसरी हामी गोलो घुमेर यसरी आए हैन। राम्रो हो, फ्री अफ कस्ट हैन। त्यो भनेको नि धेरै राम्रो कुरा हो। अब हाम्रो कतार गभर्मेन्टले यसरी फ्रीमा हैन आफ्नो ठाउँहरूको लागि टुरिज्मको लागि युज गर्दैछ हैन। एकदम बेस्ट चिज हो यो हैन। अनि डाउनटाउन पनि अहिलेसम्म आएको थिएन, दामी रहेछ डाउनटाउन हैन। यसो घुम्नलाई अनि यसो वक गर्नलाई पनि एकदम दामी रहेछ कि। अनि हाइवे रोडतिर हैन, अनि त्यहाँनिर हाम्रो मेट्रो स्टेसन छ। र जो कन्फ्युज हुनुहुन्छ कि यहाँ कसरी आउने, मुसिरेबको स्टेसनमा आउने बित्तिकै हैन बाहिर निस्केर यो साइड तपाईँले आफ्नो यो मुसिरेबको साइडबाट हैन यो ग्राफिटी पनि छ यहाँ हैन। यो ग्राफिटीबाट तपाईँ निस्केर बाहिर यो ग्राफिटी देख्नुहुन्छ हैन। यो ग्राफिटीबाट यो साइडतिर गएपछि तपाईँको यो पुरै डाउनटाउन एरिया हो, यो पुरै भित्र। अनि त्यहीँ चाहिँ तपाईँहरूले ट्राम पनि पाउन सक्नुहुन्छ हैन। अनि गएर घुम्दाखेरि रमाइलो छ, एकदम बेस्ट ठाउँ छ हैन एकचोटिलाई आउनलाई। one of the best now. So guys, अहिले हामी फेरि मेट्रो स्टेशन आइसक्यो हैन मुशेरेबको। अब यहाँबाट बैक टू आवर एकोमोडेशन हैन, बैक टू आवर रूम जाँदै छौं। सो आजको भिडियो के मन पर्यो भने हैन सो लाइक हान्दिनुस् हैन, सब्स्क्राइब गरिदिनुस् च्यानललाई। सब्स्क्राइबर बढिरहेको छैन हैन, 1.2k मा आएर अड्के छ, त्यहाँबाट बढेकै छैन। सो प्लिज गाइज यसो सब्सक्राइब गरिदिनु होला। यस्तो कतारमा घुम्ने ठाउँहरू, इकोनोमिकल घुम्ने ठाउँहरू जस्तै हैन, जसको आफ्नो पर्सनल कारहरू छैन, अब कसरी ट्राभल गर्ने, कसरी जाने, कसरी घुम्ने सकभर चाहिँ त्यही अनुसारको भिडियोहरुमा बनाउने कोसिस गर्छु हैन। र थ्यांक यू सो मच फर वाचिङ माय भिडियो। So guys, please do like and do subscribe. Thank you all for watching our videos. This is Sanjiv Khanal signing off. Dilkumar also signing off. Bye bye. See you.